लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई ताराचन्द अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला, किनकि बेल आइकन प्रेस गर्नुभयो भने तपाईँहरूले यो च्यानलमा आउने प्रत्येक भिडियोको नोटिफिकेसन सहजमा प्राप्त गर्न सक्नुहुनेछ। आज मैले नेपालको इतिहास अन्तर्गत मल्ल वंश अर्थात् मल्लकालसँग सम्बन्धित भिडियो बनाएको छु। नेपालको इतिहासमा मल्लकालीन राजाहरूको बारेमा पनि छोटो चर्चा गर्नेछौँ। नेपालको इतिहासमा मल्लवंशी राजाहरूको शासनकाल 13औं देखि 17औं शताब्दीसम्म रहेको थियो। 13औं देखि 17औं शताब्दीसम्म रहेको भारतको कुशीनगरबाट शरणार्थीको रूपमा नेपाल आएका थिए मल्लहरू लिच्छवी काललाई हराई शासन गरेका थिए। यिनीहरूले लिच्छवीहरूलाई हराएर शासन गरेका थिए। यिनीहरूको शासन राजतन्त्रात्मक शासन थियो। राजतन्त्रात्मक शासन रहेको राजधानी भातगाउँ थियो भने मल्लकालका प्रथम राजा हरिदेव हुन्। एकीकृत नेपालका अन्तिम मल्ल राजा यक्षमल्ल हुन् भने मल्ल वंशकै अन्तिम मल्ल राजा रणजित मल्ल हुन्। यिनीहरूको मुख्य पेशा कृषि थियो। मल्लकालीन समयमा मल्ल राजाहरूको पेशा कृषि। मल्ल उपाधि धारण गर्ने पहिलो व्यक्ति हरिदेव थिए। मल्ल उपाधि धारण गर्ने पहिलो व्यक्ति हरिदेव। विक्रम सम्वत 1406 मा बङ्गालका सुल्तान शमसुद्दिन इलियासले राजा राजदेवको पालामा नेपाल आक्रमण गरेका थिए। 1406 मा बङ्गालका सुल्तान शमसुद्दिन इलियासले राजा राजदेवको पालामा नेपाल आक्रमण गरेका थिए। त्यसपछि मल्लकालीन राजाहरूको बारेमा छोटो चर्चा गरौँ। मल्लकालीन राजाहरूमा यक्षमल्ललाई नेपाल मण्डलेश्वर भनेर चिनिने, नेपाल मण्डलेश्वर उपाधि पाएका यिनको शासनकाल 1485 देखि 1538 सम्म। 1485 देखि 1538 पशुपतिमा भट्ट पुजारी राखेका यिनको पालामा नेपालको सिमाना पूर्वमा सिक्किम, पश्चिममा गोर्खा, उत्तरमा कोती र दक्षिणमा बिहारसम्म थियो। काठमाडौँ उपत्यका विभाजन गर्ने राजा हुन् यक्षमल्ल। काठमाडौँ उपत्यका विभाजन गर्ने राजा। भक्तपुरको दरबार पर्खाल लगाएर घेरेको, भक्तपुर दरबार पर्खाल लगाएर घेरेको। पशुपतिमा भट्ट पुजारीको सुरुवात गरेका पहिलो स्वामी शेखरानन्द हुन् पशुपतिका भट्ट पुजारी। भक्तपुरको तौमडी टोलको मन्दिर, दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर र ललितपुरको भीमनाथ मन्दिरको स्थापना गरेका थिए यक्षमल्लले। त्यसपछि आनन्ददेव भक्तपुर सहरको स्थापना गरेका, आनन्ददेव राजाले भक्तपुर सहरको स्थापना गरेका। भक्तपुरमा सातले त्रिपुर दरबारको निर्माण गरेका थिए। त्यस्तै जयप्रकाश मल्ल अभागी राजा भनेर चिनिने, पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा हुन्। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता मागेका थिए यिनले। विश्वकै सबैभन्दा सानो मुद्रा जावाको प्रकाशन गरेका, स्वर्ण र सुनको असर्फी प्रयोगमा ल्याउने राजा। त्यसपछि कुमारी चोक स्थापना, कुमारीको रथयात्रा र घोडयात्राको चलन चलाएका, कुमारी चोक स्थापना गरेका, कुमारी रथयात्रा र घोडयात्राको चलन चलाएका। बालाजुको 21 धारा निर्माण गरेका, गोकर्ण मन्दिरको स्थापना गरेका थिए जयप्रकाश मल्लले, गोकर्ण मन्दिरको स्थापना। त्यस्तै रत्नमल्ल तामाको मुद्रा प्रचलनमा ल्याउने राजा हुन्। यिनले तलेजु मन्दिर निर्माण गरेका थिए। त्यस्तै पशुपतिमा दक्षिणकाली सप्तर्षि र अष्टमातृकाको मूर्ति स्थापना गरेका। त्यसपछि गुणकामदेव कान्तिपुर सहरको स्थापना गरेका थिए। यिनले कान्तिपुर सहरको स्थापना गरेका। इन्द्र जात्रा, लाखे जात्राको प्रचलन र लुमडीको स्थापना गरेका गुणकामदेवले। त्यसपछि जयस्थिति मल्ल कर्नाटक वंशबाट रूपान्तरण भई मल्ल राजा बनेका। समाज सुधारक राजा उपनाम, यिनको समाज सुधारक राजा उपनाम थियो भने डोलाजी बसेका। शासनकाल 1438 देखि 1452 सम्म। जातीय पेशा र पहिरनको व्यवस्था गरेका थिए। 4 जात 18 वर्ण सामाजिक व्यवस्था कायम गरेका। सर्वप्रथम व्यावसायिक शिक्षाको सुरुवात गरेका। अपराधीलाई आर्थिक दण्ड दिने चलन चलाएका। मानव न्यायशास्त्रका लेखक व्यावसायिक शिक्षाको सुरुवात गरेका। विवाहपछि महिलाको थर पुरुषको चलाएका, महिलाको थर पुरुषकोमा राख्ने चलन चलाएका। पेशागत हक हितको
संरक्षण गरेका, घर जमिन बेचबिखन गर्न बन्धक राख्न पनि पाइने, बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था, मानापाती ढक्तराजुमा जातीय सुधार, त्यसपछि जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल राज वंशावलीको रचना गरेका, जग्गालाई अब्बल दोयम सिम र चार गरी 4 भागमा विभाजन गरेका, त्यसपछि ब्राह्मणलाई पञ्चगौड र पञ्चद्रविडमा विभाजन गरेका थिए, पशुपति छेउको लवकुशको मन्दिर, देवपाटन स्थित जयबागेश्वरी मन्दिर, कुमेश्वर मन्दिर निर्माण गरेका थिए। त्यसपछि अभय मल्ल भूकम्पमा परि मर्ने राजा हुन्। त्यसपछि यिनले 2224 राज्यमा विभाजित गर्ने राजा, नेपाललाई 2224 विभाजित गर्ने राजा अभय मल्ल हुन्। पशुपतिमा महास्नान र कलशको पूजा सुरुवात गर्ने राजा। त्यसपछि लक्ष्मीनरसिंह मल्ल, कान्तिपुरको नामाकरण गरेका लक्ष्मीनरसिंह मल्लले कान्तिपुरको नामाकरण, मल्लकालका बौला राजा उपनाम, यिनको उपनाम मल्लकालका बौला राजा। यिनको पालामा विशेष भन्ने व्यक्तिले काष्ठमण्डपको निर्माण गरेका थिए, प्रताप मल्लका बुवा हुन् लक्ष्मीनरसिंह मल्ल, प्रताप मल्लका बुवा। नुवाकोटको भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजु चढाएका, मखनको शिवालय स्थापना गरेका। त्यसपछि प्रताप मल्ल। 15 भाषाका ज्ञाता, नामको अगाडि कविन्द्र लेख्ने राजा, 15 भाषाका ज्ञाता र नामको अगाडि कविन्द्र लेख्ने राजा। प्रताप मल्लको पालामा 15 भाषामा लिखित शिलालेख हनुमान ढोकामा रहेको छ। सिंहदरबार, वैद्यखाना र कालभैरवको स्थापना गरेका, मल्लकालका सबैभन्दा शक्तिशाली राजा, नेपालमा पहिलोपटक दूरबीनको प्रयोग गर्ने राजा। हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना, हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गरेका, नासलचोकमा निरसिंहको मूर्ति स्थापना, रानीपोखरी निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ स्थापना गरेका। त्यसपछि तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडी र सुनको मोलममा लगाएको धातुको सिंह स्थापना 1679 गरेका। त्यसपछि यिनले रानीपोखरीको निर्माण 1727 गरेका, रानीपोखरीको निर्माण विक्रम सम्वत 1727 गरेका। सेतो मच्छिन्द्रनाथको रथयात्रा, पत्नीको नाममा 4 कुन्ने मुद्रा, कुचबिहारबाट डोला झिकाई विवाह गर्ने राजा हुन्। डोला प्रथाको सुरुवात गर्ने राजा, कालभैरवलाई तान्त्रिक शक्तिद्वारा हँसाउने राजा, त्यसपछि बाबुलाई जेलमा हालेर राजा हुने राजा र हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका, त्यसपछि महेन्द्र मल्ललाई पर्सापालक राजा भनिन्छ। जनताको घरको धुरीबाट धुवा ननिस्केसम्म नखाने राजा, जनताको मृत्यु हुँदा छाक बाँड्ने राजा। शहीद विनायक जात्रा, महेन्द्र मल्ली नामक मुद्राको चलन ल्याउने राजा। त्यसपछि उपत्यकामा विक्रम सम्वत 1623 चाँदीको मुद्रा चलाएका, चाँदीको मुद्रा सर्वप्रथम प्रचलनमा ल्याउने राजा भनेका दोलखाका राजा इन्द्रसिंह देव हुन्। यिनले 1603 चाँदीको मुद्रा प्रचलनमा ल्याएका थिए। चाँदीको मोहरलाई महेन्द्र मल्ली भनिन्थ्यो। यिनले चलाएको चाँदीको मोहरलाई महेन्द्र मल्ली। तलेजु भवानीको मन्दिर निर्माण गरेका, तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण गरेका थिए महेन्द्र मल्लले। त्यस्तै सिद्धिनरसिंह मल्ल विक्रम सम्वत 1693 पाटनको 3 तल्ले कृष्ण मन्दिर निर्माण गरेका, छालाको मुद्रा चलन चलाउने राजा, यिनले छालाको मुद्रा चलन चलाएका थिए। कार्तिक नाच र नरसिंह नृत्यको चलन चलाउने राजा, यिनले लक्ष्मीनरसिंह मल्लसँग एकानी शत्रु र एकानी मित्रको नीति लिएका थिए। चन्द्रायणी पुरा गरी गर्मीमा पञ्चाग्नि ताप्ने र जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने राजा हुन्, चन्द्रायण पुरा गरी। त्यसपछि गोर्खाका राजा रामशाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा, राजर्षि हुने नेपालको पहिलो राजा, राजकाज सुम्पेर आफू धर्म कर्ममा लाग्ने राजा हुन्। श्रीनिवास मल्ल, त्यसपछि श्रीनिवास मल्लका भनेका चाहिँ नेपालेश्वर भनेर चिनिने श्रीनिवास मल्ललाई नेपालेश्वर। यिनले अष्टमातृकाको नृत्य प्रचलन गराएका, पाटनको मूलचोक र सुन्दरी चोक निर्माण गरेका, बुङमती र पाटनमा मच्छिन्द्रनाथको मन्दिर निर्माण गरेका, त्यसपछि युग नरेन्द्र मल्ल, यिनलाई हालसम्म जीवित मानिने राजा युग नरेन्द्र मल्ल। यिनी मर्दा 31 रानी सती गएकी थिइन्। तमाखुमा विष मिलाई षड्यन्त्रपूर्वक मारेका, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिएका,
सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिएका। त्यसपछि जगज्योति मल्ल। जगज्योति मल्लले हरगौरी विवाह, कुञ्ज बिहार नाटकका रचनाकार, बिस्केट जात्रा चलाएका। यिनले बिस्केट जात्रा चलाएका। तलेजु भवानीसँग पासा खेल्ने राजा, तलेजु भवानीसँग पासा खेल्ने राजा भनेर जगज्योति मल्ललाई चिनिन्छ भने जितामित्र मल्ल, जितामित्र मल्ललाई विद्या पारङ्गत भनेर चिनिने। भक्तपुरको 9वटा गजुरयुक्त शिखर शैलीको वत्सला देवीको मन्दिर निर्माण गरेका। सुमति तन्त्र नामक ग्रन्थ लेखेका। यिनले सुमति तन्त्र नामक ग्रन्थ लेखेका। त्यसपछि जैमिनी भारत र अश्वमेध नामक नाटक लेखेका थिए। त्यसपछि भूपतिन्द्र मल्ल, भूपतिन्द्र मल्ललाई कवि चुडामणि सम्राट नामले चिनिने। गौरी विवाह नाटक रचेका। भक्तपुरको 55 झ्याले दरबार निर्माण गरेका। यिनले भक्तपुरको 55 तले दरबार निर्माण गरेका। उषा हरण र जैमिनी भारत नामक नाटक लेखेका। दरबार अगाडि आफ्नो शालिग बनाउने, भैरव मन्दिर बनाउने राजा हुन् भूपतिन्द्र मल्ल। त्यसपछि जयप्रकाश मल्ल, जयप्रकाश मल्ललाई गन्धर्व विद्या पारङ्गत भनिने। गाई जात्राको प्रचलन चलाएका जगत प्रकाश मल्लले। त्यसपछि शिवसिंह मल्ल, शिवसिंह मल्ललाई सिमसिमे राजा भनेर चिनिने, शिवसिंह मल्ललाई सिमसिमे राजा भनेर चिनिने। त्यसपछि भास्कर मल्ल, भास्कर मल्ल हात्ती खेद गरेकाले दोस्रो नाम महेन्द्र सिंह रहन गएको, हात्ती खेद गरेकाले दोस्रो नाम महेन्द्र सिंह रहन गएको। मल्लकालीन पदहरूमा चौतारा भनेको प्रधानमन्त्री हो, चौतारा भनेको प्रधानमन्त्री, सामन्त भनेको प्रशासक, अमात्य मन्त्री सरहको पद, अमात्य मन्त्री सरहको पद, उमरा भनेको सैनिक अधिकृत हो, अनि भण्डार नायक भनेको चाहिँ राजाको भण्डारण हेर्ने। त्यसपछि महापात्र भनेको स्थानीय शासक हो, महापात्र स्थानीय शासक। परमान भनेको चाहिँ पारादार हो, परमान भनेको चाहिँ पारादार। त्यसपछि प्रजापञ्च भनेको गाउँ र नगरका प्रशासक, गाउँ र नगरका शासक। उभय भनेको चाहिँ सैनिक अधिकारी, उभय भनेको चाहिँ सैनिक अधिकारी। सेनाध्यक्ष राज्यको सुरक्षा हेर्ने, राजगुरु राजपुरोहित। त्यसपछि उमरा भनेको सैनिक हो भने थकाली भनेको चाहिँ पञ्चको मुख्य व्यक्ति, प्रधान भनेको टोल हेर्ने अधिकारी। त्यसपछि टक्सारी भनेको चाहिँ सिक्का छाप्ने टक्सारी, चौरीदार भनेको चाहिँ अनुसन्धान अधिकृत हो, अनि कोतवाल भनेको चाहिँ शान्ति सुरक्षा हेर्ने। त्यसपछि जिम्बाल भनेको चाहिँ जिम्बालले प्रशासकीय कर्मचारी हो, जिम्बाल। कोटिलिङ भनेको चाहिँ लेनदेनका मुद्दा मामिला छिन्ने न्याय प्रशासन अड्डा काम गर्थ्यो कोटिलिङले। सेपडेल भनेको चाहिँ राजाको भण्डारण वा अन्नको व्यवस्था गर्ने अड्डा हो, सेपडेल। कोटनायक भनेको चाहिँ किल्ला रक्षक, कोटनायक किल्ला रक्षक हो भने इटा चपली भनेको चाहिँ राजदरबारमा आएका मुद्दा मामिलाको छिनोफानो न्याय प्रशासन गर्ने अड्डा। इटा चपली भनेको चाहिँ राजदरबारका आएका मुद्दा मामिला छिनोफानो तथा न्याय प्रशासन गर्ने अड्डा हो। साथै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत सुझाव दिनुहुन्छ भन्ने आशा राख्दछु। साथै यस्तै अरू भिडियोको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।